यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालाङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अष्टविंशो अध्याय। चन्द्रावतीले श्री स्वस्थानीको पूजा गरेको। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यति भएपछि ती ब्राह्मणहरू त्यो भोजन लिई चन्द्रावती ब्राह्मणी भएका ठाउँमा गए र चन्द्रावतीले ब्राह्मणहरूलाई आएको देखेर मलाई पनि केही ल्याइदेऊ कि भनी सोधिन्। ब्राह्मणहरूले हे पापिनी, त साह्रै पापिनी रहेछस्, तेरो निमित्त हामीलाई कस्तो शरम भयो। तँलाई दिन भनेर हेर्दा राजाको भण्डारै सकिगयो। यति भोजन रानीलाई भनी राखेको रहेछ, ल्याइदिएका छौँ, ला भनी सुम्पिदिए। चन्द्रावतीले त्यो भोजन पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन् र ती ब्राह्मणहरूले हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई अझै धर्मको चेष्टा भएन? मुख धोएर त खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। तँलाई एक उपदेश दिन्छौँ, सुन। दया की खानी श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तेरो उद्धार होला। ब्रह्म हत्यादि पाप गरेको भए पनि नाश होला। यसकारण श्री स्वस्थानीको व्रत गर भनी उपदेश गरी घर गए। चन्द्रावती पल्ल तल्ल बडो कष्टले 4 हात खुट्टा टेकी मुख धुन भनी साली नदीमा गइन्, तर साली नदी सुक्दै गइन्। चन्द्रावती रोइ कराई माथि आइन् र मुखै नधोई खाउँ भनी भात हातमा दिँदा खरानी भयो। त्यही पनि खाउँ भन्दा ठुलो बतासाई उडाइ लग्यो। तब रुख डले झैँ भूमिमा पछारिन् र ठुलो दुःख पाई 5 वर्षसम्म साली नदीका किनारमा मूर्छा परिरहिन्। अनि पछि पौष शुक्ल पूर्णिमाका दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले चाल पाइन् र अप्सराहरूका नगिज घस्रिँदै गइन् र भनिन्, तपाईहरू देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ? म पापिनी, कहीँ चल्न सक्दिनँ, कोही केही दिँदैनन्, खान पाउँदिन, अन्नदान दिनुहोस्। म के पापले यस्तै भएँ, मेरो कसरी उद्धार होला भनिन्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमाको दिन हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनी यहाँ स्नान गर्न आइरहेछौँ। तेरो यो अवस्था देख्दा हामीलाई दया लाग्यो। तँ पनि यही व्रत गर, सबै पाप नाश भई तेरो उद्धार हुनेछ। यस्तो अप्सराहरूले भनेको सुनि चन्द्रावती मन भने गुन्दछिन्, मैले अरू पाप केही गरेको थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको अहङ्कारले थुथु गरी थुकी घोडाले कुल्ची निकाएथे। उही पाप लागेछ क्यारे। र यहाँ आइपुगी यो नदी तर्दा म्यानाबाट खसी परिरहेको हुँ। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश गरी गएथे। आज अप्सराहरूले पनि उसै भने। श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्य अहङ्कारले नासिदा रहेछन्। अहङ्कार गर्नाले मेरो पनि त्यही अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु भनी अप्सरासित भन्न लागिन्।
हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रतको विधि के हो, के गर्नु पर्दछ त्यो सबै आज्ञा गर्नुहोस्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजदेखि हात घोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एक चित्त गरेर महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु सुनाउनु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 यज्ञ सूत्र, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 गुडका सुपारी, अष्टोत्तर 100 जात जातका फुल थरी थरीका सामग्री तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। सिन्दुर, श्रीखण्ड, रक्तचन्दन र फुलमाला पहिराउनु। धूप, दीप, नैवेद्य, फल, कस्तुरी, मेवा, मिष्ठान्न, वस्त्र र रेडी चढाउनु। एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। स्तोत्र पाठ, जप, ध्यान गर्नु। अर्घ्य दिनु। हे ईश्वरी भनी वरदान माग्नु। उहाँपछि प्रसाद झिक्नु। उनै अष्टोत्तर 100 का सामग्रीबाट सबै 8 कनी झिकी आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु। छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेका छौ मेरो सोही इच्छा सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु। यति गरिसकेपछि तेरो सबै पाप नाश होला, दुःख दारिद्रको नाश भई इच्छा सिद्धि होला, अन्यथा नमानेस् हामी जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यहाँदेखि चन्द्रावती अप्सराहरूका उपदेशले साली नदीमा स्नान गरी एक भक्त रही सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्। त्यसरी व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, कुष्ठ निको हुँदै गयो, दिव्य देह हुँदै आयो। 1 महिना पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि साली नदीमा आए। चन्द्रावतीले देखिन् र अप्सरासित गई, हे अप्सरा हो, तपाईहरूका आज्ञाले पौष शुक्ल पूर्णिमा दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दैछु। अब व्रत समाप्ति गर्नलाई केही पनि छैन, कसो गरौँ भनिन्। त्यो सुनेर अप्सराहरू भन्दछन्, हे पापिनी, केही नभए नदीबाट बालुवा ल्याई त्यसैको सामग्री तयार गरी हामीहरूका साथ लागि व्रत पूजा गर। चन्द्रावतीले हुन्छ भनी नदीबाट बालुवा ल्याई सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको प्रभावले त्यो सबै बालुवाको सामग्री साँच्चीकै भयो। त्यो देख्दा चन्द्रावतीले मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू कहाँ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त भनिन्। त्यो कुरा सुन्दा र दिव्य देह भएको देख्दा आश्चर्य मानेर अप्सराहरूले, हे सुन्दरी, हामीले तिमीलाई अघि पापिनी भन्दथ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो भनी आफूहरूका साथमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकेर हातमा अर्घ्य पात्र लिई स्तुति गर्न लागिन्। हे ईश्वरी, अघि मैले नजान्नाले अहङ्कार गरेर तपाईँको धेरै निन्दा गरेँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, सबै प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी यस्तै तपाईँलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु र आकाशी पञ्चमहाभूत र तीर्थव्रत पनि तपाईँ, सत्व, रजत र तम पनि, यी त्रिगुण पनि तपाईँ, देवता पनि तपाईँ, अनाथका नाथ, मृत्युको मृत्यु र शक्ति रूप पनि तपाईँ, विश्वम्भर विश्वमूर्ति पनि तपाईँ, संसारको भार बोकिरहने पनि तपाईँ, 14 भुवन पेटमा राखी योग निद्रामा शयन गरिरहने पनि तपाईँ, दुष्टको संहार गरेर साधुजनको रक्षा गर्ने यस्तै त्रिलोक जननी तपाईँलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, तपाईँको स्तुति गर्न 1000 जिब्रा भएका शेषनाग, चतुर्मुख ब्रह्मा यिनले पनि त सक्दैनन्। नसकेको म स्त्री जाति, म कसरी सकुले। म पापिनीका पूजादेखि खुसी भई दुःखका समुद्रबाट पार गर्नुहोस् भनी अर्घ्य दिन सबै पूजा सकियो र अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। चन्द्रावती अप्सराहरू गएपछि साली नदीका तीरमा तृणको कुटी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर राति जागा भइरहन्। उज्यालो भयो र साली नदीमा स्नान गरी अष्टोत्तर 100मा 8 सबै सगुन समेत हातमा लिए, हे ईश्वरी, मेरा पति यहाँ छैनन्, कसरी दिउँ। मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी साली नदीमा बगाइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीका सम्पूर्ण पाप नाश भई अघि भन्दा पनि झन राम्रो शरीर भयो।
त्यो देखेर आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार मनले प्रणाम गर्न लागिन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती व्रतचर्या नाम अष्टविंशो अध्याय। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन वेक्षण कृष्ण काले वसतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शारदां सदं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चतुर्द्वारकथा प्रसङ्ग या कुन्दे तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभैर्देवैः सदा वन्दिता सा मान् पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावतात् करोमि अद्य सकले परस्मै नारायणायेति समर्पयेत्। श्री स्वस्थानी परमेश्वरी नमः।